अर्को लमजुङ दरबार भनेर जुन फेमस दरबार कता हो दरबार आफ्नो रुपैयाँ जग्गा चाहिँ छ तलसम्म हजुर 8 रुपैयाँ गरेर चाहिँ हजुर यहाँ चाहिँ को यहाँ अस्थायी पुलिसहरू पनि बस्नुहुन्छ अस्थायी चौकी छ प्रहरी पोस्ट बस्नु यो चाहिँ दरबार हो पहिलेको दरबार यो उता कालीको मन्दिरको चाहिँ अब शाहवंशको चाहिँ अब यो त्यति बेला पुरानो मन्दिर भन्छ उहाँहरूको मन्दिर यो चाहिँ अर्को लमजुङ दरबार भनेर जुन फेमस दरबार भनिन्छ त्यो दरबार पनि हामीले कभर गर्दैछौँ अब त्यो जाँदैछौँ यात्रामा छौँ हामीहरू अनि लमजुङ दरबारको तपाईँहरूलाई यो बाटो चाहिँ मेन सहर नपुग्दै बाटोबाट काठमाडौँबाट आउँदा चाहिँ लेफ्ट साइडतिर माथि उकालो सार्नुपर्छ अनि गाउँ क्रस गरेर जाँदैछौँ हामीहरू अनि 20 मिनट लाग्छ भन्नुभएको छ यहाँको स्थानीयहरूले अनि स्थानीयहरूसित यो मन्दिरमा चाहिँ जाने भन्ने हाम्रो सोचले अब जाउँ लमजुङ दरबार सम्बन्धी अरू चाहिँ डिस्क्रिप्सन लमजुङ दरबार पुगिसकेपछि यो बाटोमा तपाईँहरूलाई क्याप्चर गर्दै ल सर नमस्ते नमस्ते अहिले सरको शुभ नाम चाहिँ लेखनाथ बसौला अनि उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ स्थानीय भएको हुनाले किनभने हामीले लमजुङ दरबारको पहिलो भिडियो बनाउँदैछौँ अनि त्यो भिडियो बनाउने भएको हुनाले चाहिँ सरसित केही जानकारी चाहिँ मेरो श्रोताहरूलाई दिनको लागि चाहिँ हामीले ल सर जाउँ अब अलिकति ब्रिफिङ गरिदिन्छ है यो चाहिँ कस्तो शालिग ईश्वर शाह हजुर ईश्वर वर्मा शाह तल बेसी सहरबाट कति किलोमिटर माथि छ यो 6 किलोमिटर बेसी सहरबाट यहाँ चाहिँ 6 किलोमिटर छ त्यो बेसी सहर त्यहाँनिर त्यो दरबार लेखा ठाउँलाई के भनिन्छ तल दरबार लेखेको ठाउँ हजुर रानीकुवाबाट रानीकुवाबाट चाहिँ यहाँ आउन सकिन्छ सबभन्दा सजिलो छ बाटो पनि राम्रो छ त्यति उहाँ चाहिँ हाम्रो ईश्वर शाहको शालिग हो यो पहिला शाहवंशीय राजा चाहिँ सुरुमा चाहिँ यहाँ चाहिँ उहाँले सञ्चालन गरेको यहाँबाट चाहिँ उहाँले चाहिँ के सञ्चालन गर्नुभयो लमजुङको जिल्ला बेसी सहर नगरपालिका वडा नम्बर यो उहाँको नाम चाहिँ ईश्वर शाह चाहिँ हाम्रो शालिग हजुर यहाँबाट चाहिँ छुट्टिएर चाहिँ गोर्खा दरबार जानुहुन्थ्यो यहाँबाट शाह ऊ चाहिँ छुट्टिएर उता जानुभयो होइन अनि त्यहाँबाट चाहिँ गोर्खाबाट चाहिँ पृथ्वीराज शाहबाट चाहिँ एकीकरण भएपछि अनि बल्ल चाहिँ यो चाहिँ एक नेपाली एकीकरण भएपछि त्यो मुख्य चाहिँ सञ्चालन त्यहाँबाट भयो तर यहाँबाट चाहिँ उहाँ उता जानुभयो पृथ्वीनारायण शाह चाहिँ छुट्टिएर उता जानुभयो पृथ्वीनारायण शाहको हजुरबा कि बाउ हजुरबा हजुरबा हैन नरगोपाल शाह चाहिँ उहाँ पृथ्वीनारायण शाहको हजुरबा हुनुहुन्थ्यो
हजुरबालाई पनि भेट्छु अनि यो चाहिँ हाम्रो यो पुजारी हुन्छ होइन यहाँ चाहिँ चैते दसैँ र चाहिँ ठुलो दसैँमा चाहिँ पूजा हुन्छ पूजाहरूको लागि चाहिँ अब बस्ने आश्रम स्थल बनाएको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अस्ति प्रहरी पोस्टिङ बसिरहेको छु हजुर होइन यो दरबार चाहिँ एरिया चाहिँ अब कम्ती पनि यो लगभग तपाईँको चाहिँ 8-9 रोपनी जग्गा चाहिँ छ तलसम्म हजुर 8-9 रोपनी गरेर छ यहाँ चाहिँ को यहाँ अस्थायी पुलिसहरू पनि बस्नु अस्थायी चौकी छ प्रहरी पोस्टिङ बस्नु यो चाहिँ दरबार हो पहिलेको दरबार यो उता कालिकाको मन्दिरको चाहिँ अब शाहवंशको चाहिँ अब यो त्यति बेला कुलाइन मन्दिर भन्छ उहाँहरूको मन्दिर यो चाहिँ कुलाइन मन्दिर अनि यता त्यो चाहिँ के यहाँ चाहिँ अब यो विभिन्न बेलामा चाहिँ अब यो पूजा गर्ने क्रममा चाहिँ भोग दिनु चलन छ नि त हजुर त्यही भएर चाहिँ यो रगरहरू चाहिँ यो चाहिँ काटेर यो पुरै दरबार भयो यो दरबार हो यो चाहिँ मन्दिर हो तपाईँको यो चाहिँ लगभग 45-40 सालमा चाहिँ जीर्णोद्धार चाहिँ गरेको यो मन्दिर चाहिँ 45 सालमा चाहिँ जीर्णोद्धार 45 साल त्यति बेलाको भूकम्पमा परेपछि चर्किया थियो हजुर अनि त्यो जीर्णोद्धार भयो हजुर अनि त्यसपछि अब यसलाई फेरि चाहिँ जीर्णोद्धार गर्ने कार्य चाहिँ अब सुरु हुँदैछ फेरि अब यो अब यसको फेरि चाहिँ यो चाहिँ मन्दिर हो यो मन्दिर हो योबाट चाहिँ यो मन्दिर भयो अहिले मन्दिर चाहिँ खुला छैन यो चाहिँ बिहानमा चाहिँ नित्य पूजा हुन्छ बिहानमा खुला हुन्छ हजुर चैते दसैँ र चाहिँ ठुलो दसैँमा चाहिँ यहाँ ठुलो मेला लाग्छ हजुर त्यति बेला चाहिँ हाम्रो पूजारीहरूले चाहिँ नित्य चाहिँ पूजा गर्नुहुन्छ जस्तै गोर्खा दरबारमा जस्तै यहाँ पनि चाहिँ बलिहरू पञ्चबलिहरू पर्ने चलन हुन्छ गोर्खा दरबारमा जसरी बलि जस्तो छ त्यसरी चाहिँ नेपाल सरकारको गुठी संस्थाले नै सबै त्यसको चाहिँ रकमहरू व्यवस्थापन गरेको हुन्छ त्यस्तो खालको चाहिँ छ यो चाहिँ लमजुङ राज्य इतिहास सबै कुरा चाहिँ यो चाहिँ अभिलेखमा चाहिँ यो चाहिँ एउटा अभिलेख जस्तो प्रिन्ट गरेको छ अब यसलाई चाहिँ कसरी यो ठुलै उसमा अभिलेख गराउने कि यसलाई यतिकै होइन यतिकै होइन यो चाहिँ अब यो एउटा पर्यटन बोर्डले नै अब अलिकति बढाउने हिसाबले चाहिँ लगिरहेको छौँ हामीले चाहिँ होइन मुख्य गरी यहाँको चाहिँ ऐतिहासिक दरबारको चाहिँ यहाँ पुरातात्विक विभागको भएछ यहाँ संरक्षणहरूलाई सबैसँग चाहिँ चिना प्रचार गराउनको लागि चाहिँ त्यस्ता कार्यक्रमहरूको मार्फतबाट चाहिँ गराउने चाहिँ यो चाहिँ अभिलेखहरू बिस्तारै खोजी अभिलाष गरेर चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ त्यति बेलाका जुन पुराना बुढापाकाहरूसँग चाहिँ खोजेर चाहिँ अभिलेख तयार गरेको यो चाहिँ यहाँ चाहिँ पहिले राजाहरू यही घरमा बस्नुहुन्थ्यो यहाँ चाहिँ माथि पुरानकोट गढी भन्ने छ मुख्य होइन त्यहाँ चाहिँ स्कुलनिर माथि टावर देखिनु भयो नि माथि त्यहाँ पुरानकोट गढी छ त्यहाँ चाहिँ राजाहरूको भग्नावशेष चाहिँ दरबारहरू त्यहाँ थियो होइन त्यहाँ गढीमा चाहिँ त्यहाँ छ त्यो होइन त्यहाँ राजा रानी बस्ने सुटी चाहिँ ठाउँ छ अझै पनि भग्नावशेष छ त्यहाँ होइन त्यहाँबाट चाहिँ यहाँ शासन व्यवस्थामा छ त्यहाँ बस्ने उहाँहरू चाहिँ होइन ए शासन चाहिँ यहाँबाट गर्ने अनि उहाँ चाहिँ माथि टपमा चाहिँ बस्ने त्यसलाई चाहिँ के गढी भनिन्छ अरे पुरानकोट गढी पुरानकोट गढी गढी भनिन्छ त्यो मुख्य चाहिँ अहिले चाहिँ त्यहाँ ठुलो चाहिँ एउटा स्तूप पनि बनाएको छ ठुलो टावर पनि बनाएको छ त्यहाँ बन्दैछ त्यो पर्यटनकै अन्तर्गत यो जाने बाटो चाहिँ यही बाटो हो अझै त्यही बाटो छ र यहाँ खौले पानी होमस्टे पनि छ यहाँ चाहिँ काउले पानी होमस्टे पनि छ कति घरहरू छ नि त्यो यहाँ चाहिँ लगभग 25 गरी सञ्चालन गर्नुभएको छ अहिले चाहिँ होइन घर चाहिँ लगभग 50-60 घरहरू छ यो बिल्ड पुरै चाहिँ बिल्ड त्यसो ठिक छ अरू जस्तो अरू केही जानकारीहरू हाम्रो श्रोताहरूलाई दिनको लागि के छ जस्तो यहाँ चाहिँ मुख्य गरी अब होइन मानिसहरू चाहिँ के भन्छ आफूले ताकेको कुरा भाकल गरेको कुरा पुरा हुन्छ भनेर चाहिँ पञ्चबली दिने होइन त्यस्तो चलन छ होइन जस्तो चाहिँ अब दसैँ भयो ठुलो दसैँ भयो चैते दसैँ भयो नुहाई खाने चलन छ होइन त्यसमा पनि त्यस्तो कुराहरू छ र नुहाई खाने भन्नाले जस्तो घरमा नयाँ अन्न चाहिँ खाने बेलामा चाहिँ जुन छ नि त्यति बेला पनि यो ढोका खुल्छ ढोका चाहिँ यहाँ सिटिमी जो प्रायः त्यसलाई बुझ्दैन होइन हाम्रो चाहिँ यो मूल ढोका भयो यहाँ भित्र पनि अब ढोका छ अब त्यहाँ चाहिँ यहाँ 22 सुसारेहरू हुनुहुन्छ 22 सुसारे यो कालिका मन्दिरलाई पूजा गरेको लागि 22 सुसारेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जिम्मा छ होइन बोराहरू हुनुहुन्छ होइन अब त्यसको अनि नेवार हुन्छ अनि अब यो खवासहरू हुनुहुन्छ अनि अब ब्राह्मणहरू हुन्छ बरालहरू हुन्छ होइन उहाँहरू मूल पुरोहित हुनुहुन्छ अनि उहाँहरूले चाहिँ मुख्य चाहिँ यो मूल ढोकामा जुन छ नि नयाँ मान्छेहरू प्रवेश गर्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यो कालिकाको मन्दिर दर्शन गराउनको लागि कुमारहरूलाई चाहिँ त्यो विधिवत रूपमा चाहिँ गराएर मात्रै दर्शन गर्न पाउँछ यहाँ त्यो दर्शन गर्नको लागि चाहिँ कुमारहरूले त्यो उनीहरूको पूजा सुसारेहरूलाई चाहिँ विधिवत रूपमा त्यहाँ भित्र लगेर होइन ऊ गरिसकेपछि अब त्यहाँ भित्र लगेर पूजा गरिसकेपछि मात्रै उहाँहरूले चाहिँ बल्ल चाहिँ 22 सुसारेको रूपमा चाहिँ त्यो भूमिको भित्र पस्न पाउनुहुन्छ जो
बल्ल दर्शन गर्न पाउनुहुन्छ देवीको मन्दिर देवीको मन्दिरमा त्यसपछि हाम्रो चाहिँ अब यो जुन फुलपाती बढाइ हुने छ यहाँबाट चाहिँ फुलपाती लिएर गएर तल चाहिँ चन्नी स्थान छ होइन त्यहाँबाट चाहिँ फुलपाती बढाइ गरेर लिएर आउने चलन छ त्यहाँ रहेर चाहिँ तलबाट चाहिँ फुलको डोलियो लिएर आउनुहुन्छ त्यहाँ पूजा गर्नुहुन्छ एउटा पाठो चाहिँ त्यहाँ बलि दिएर अनि त्यसपछि बाजाका साथ ल्याएर अनि दसैँमा चाहिँ यहाँ फुलपाती भित्राइने चलन छ यहाँ अनि त्यो फुलपाती भित्रायो भने चाहिँ सबै गाउँलेहरूले यहीँबाट फुलपाती लगेर जान्छ फुलपाती लिएर जान्छ अर्को सरी मैले त्यो कुरा गरेँ जस्तो यहाँ चाहिँ तपाईँले भन्नु भने पुजारीहरू चाहिँ धेरैवटा मैले धेरै मन्दिरहरूमा चाहिँ एउटा दुईवटा कति पुजारीहरू यहाँ चाहिँ कतिवटा पुजारी हुनुहुन्छ यहाँ ब्राह्मण चाहिँ अब 3-4जना ब्राह्मणहरू हुनुहुन्छ जस्तो चाहिँ यहाँ पूजा गर्ने अनि अब जस्तो आफ्नो विभाग हुन्छ क्या त्यो ब्राह्मणले पूजा गर्छ मगरहरू चाहिँ पनि हुन्छ सुसारे होइन उहाँहरूले चाहिँ अब त्यस्तै खालको हुन्छ कलसी भन्ने हुन्छ होइन अनि त्यो भजनीयहरू हुन्छ त्यो सबैले आफ्नो एउटा भाग हुन्छ त्यो दुना टपराहरू बनाउनेदेखि लिएर होइन रक्त चन्दनहरू बनाउने सबैको आफ्नो पाटो हुन्छ त्यसरी त्यो 22 सुसारे हुन्छ 22 थरीको चाहिँ त्यो मानिसहरू जात जातिको मानिसहरू सुसारे 22 जात जातिका मान्छेहरू चाहिँ यहाँको पुजारीहरू हुनुहुन्छ त्यो जाति सबै जाति धर्म जातिलाई चाहिँ सपोर्ट गर्छ अनि गुठी संस्थान अन्तर्गत चाहिँ यहाँ विभिन्न ती उहाँहरू चाहिँ त्यो सेवा गरे बापत गुठीको जग्गाहरू उहाँले उपयोग भोग चलन गर्नुभएको छ खेती गर्न कि जस्तो पासै गरेर दिने हुन्छ कि होइन त्यो पहिला चाहिँ के छ भने उहाँले चाहिँ गुठीको जग्गा चाहिँ उहाँले खेती गरेर खानुहुन्थ्यो अहिले नेपाल सरकारले एउटा पैसा रैकर गराएर गर्ने चलन पनि छ कतिपय रैकर पनि छ कति चाहिँ गुठी साथमै बस्नु भएको छ गुठीकै जग्गा बस्नु भएको छ जस्तो यहाँ तल के अरे परिवार टोलहरू हुन्छ गुठीमै बस्नु भएको छ होइन जस्तो यहाँको चाहिँ गुठी चाहिँ भोलेटारमा पनि छ लमजुङको भोलेटारमा ती ठाउँहरूमा चाहिँ यहाँ गुठी छ जग्गा धेरै जग्गाहरू गुठी पनि अझै पनि बाँकी छ होइन केही जग्गाहरू चाहिँ अब रैकर पनि भइसकेको छ त्यस्तो अवस्था हामीले थाहा पाएअनुसार हाम्रो बुवाहरूले होइन यहाँको चाहिँ अब पुर्ख्यौली मान्छेहरू जसले भन्नुहुन्छ यस्तो यस्तो अवस्था छ भन्ने कुराहरू चाहिँ जुन आफूले ताकेको मनोकांक्षा पुरा गरेर धेरै मान्छेहरू चाहिँ अब यो नेपाल आर्मी इन्डियन आर्मीमा भर्ती गर्ने मान्छेहरू एकदम चाहिँ विश्वास गरेर पञ्चावली चाहिँ धेरै दिने गर्नुहुन्छ यहाँ चाहिँ भाकल गरेर यहाँ चाहिँ भगवान्सित जस्तो भनौँ अब एउटा भाकल गऱ्यो भनेपछि त्यो चाहिँ मनोकामना चाहिँ पुरा हुन्छ भन्ने ऊ छ किंवदन्ती छ जनविश्वासै छ विश्वास मान्छे विश्वासै छ जस्तो अब तपाईँको चाहिँ भाकल गर्दा होइन त्यस्तो खोटी भएको केही चिजहरू आयो भने त्यो छक्कै हराउँछ जस्तो यहाँ गत वर्ष 2 वर्ष अगाडि होइन एउटा पाठो खोटी रहेछ यहाँबाट चाहिँ पूजा गर्न भनेर चाहिँ लिएर आयो यहाँ ल्याउनु जाँदा फुटियो पाठो फुट्यो भाग्यो त्यहाँबाट गएको पाठो हरायो अनि त्यसै केही समय पछाडि पाठो त तल गइसकेको छ लडेर केही समयपछि मरेको अवस्था पाइयो किनभने त्यो खोटी भएको कारणले होइन त्यस्तो त्यो मान्छेको खोटी भयो भने त्यो पशु बलि दिने मान्छेहरू पशुहरू त्यस्तो खोटी भए पनि त्यो चाहिँ अब यहाँ चाहिँ त्यो ठ्याक्कै चाहिँ पत्ता लागेको अवस्था छ त्यस्तो के खोटी रहेछ नि त्यसको चाहिँ अब त्यो कानहरू चाहिँ चिरेको अवस्था के रहेछ भन्ने कुरा भयो त्यो बाख्राको चाहिँ कान चिरेको त्यो बाख्रालाई चाहिँ यहाँ ल्याएर बलि दिने बेला यहाँ बलि दिने क्रममा चाहिँ भाग्यो फुटियो हरायो पाठै गेट उता गएपछि हरायो यो तल चाहिँ हराएको त्यस्तो अनि अरू के त्यस्तो किंवदन्तीहरू अरू के छ यस्तोमा त्यस्तो चाहिँ अब हामीले थाहा पाएको त यिनै किंवदन्तीहरू होइन मुख्यतः अब विश्वासको कुरा भयो होइन छ अब अरू चाहिँ अब यो के छ भने यशोवर्मा शाह जुन अब यो दुराहरूले चाहिँ यहाँ चाहिँ शाह वंशको राजा स्थापना गरेको भन्ने कुरा किंवदन्तीमा हामीले चाहिँ त्यो पढेको हामीले चाहिँ हाम्रो गर्नुहुन्छ होइन खजे दुराले चाहिँ अब बोकेर झोलीमा बोकेर ल्याएर यहाँ चाहिँ राजा बनाएर अनि उहाँकै सन्तान चाहिँ अब कालु शाह लगायत गएर अनि द्रव्य शाह गएर गोर्खा लिलीकोटमा दौडेर अनि त्यो सन्तान उता गोर्खा गयो अनि त्यसपछि नेपाल एकीकरण भएको अवस्थाहरूमा चाहिँ लमजुङसँग लडाइँ गरेर त्यसै एकीकरण भएको भन्ने चाहिँ जसो उद्गम स्थल चाहिँ लमजुङै हो शाह वंशको भन्ने कुरा चाहिँ शाह वंशको उद्गम भनेकै यो लमजुङ यही दरबार दरबार अनि अरू त्यस्तो केही जानकारी दिन सकिन्छ अरू के छ छुटेका चिजहरू छ हामीले चाहिँ थाहा पाएको तिनै हो होइन अब त्यहाँभन्दा बढी त हाम्रो अब यहाँको स्थानीय गुरुहरूलाई पनि थाहा होला होइन अब उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ हामीले थाहा पाएको चाहिँ यिनी कुराहरू ठिक छ हजुरले बहुमूल्य समय दिनुभयो धन्यवाद होइन धन्यवाद हजुरलाई पनि यहाँ आएर चाहिँ हाम्रो ठाउँको गाउँको चाहिँ चिना प्रचार गरेर दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद